रिटर्नीको पुनर्स्थापना वा समायोजनका लागि आवश्यक पर्ने ऐन कानुन नियम तथा निर्देशिका तत्काल तयार गरी लागू गर्नुपर्दछ रिटर्नीको समष्टिगत व्यवस्थापनको लागि सरकारी कार्यालय विभाग तथा अधिकार सम्पन्न सरकारी निकायको स्थापना र विकास गरिनु आवश्यक छ वैदेशिक रोजगारबाट फर्किएकाहरूको तथ्याङ्क सङ्कलन गरी उनीहरूको सिप पुँजी र प्राविधिक ज्ञानको पहिचानसहितको श्रमिक तथ्याङ्क बैङ्क स्थापना मार्फत देशको योजना तथा उत्पादन क्षेत्रमा उपयोग गर्ने वातावरण सिर्जना गरिनुपर्दछ सरकारी स्तरबाट वर्षेनी रिटर्निङको नाउँमा रकम विनियोजन हुने तर सम्बन्धित पक्षसँग नपुगी कार्यान्वयन निकाय तथा बिचौलिया मार्फत विभिन्न छलफल बैठक तथा कार्यशालामा खर्चिने प्रवृत्तिको अन्त्य गरी त्यस्तो रकम बिउ बिउपुजी पूर्वाधार विकास तथा प्रत्यक्ष उत्पादनका क्षेत्रमा लगानी गरिनुपर्दछ विदेश जानु पूर्व प्रदान गरिने अभिमुखीकरण तालिममा सम्बन्धित क्षेत्रमा अनुभव प्राप्त रिटर्नीहरूको अनिवार्य सहभागिता हुनुपर्दछ रिटर्नी, रिटर्नी लक्षित सरकारी नीति निर्माण तयार गर्दा गठन तथा परिचालन गरिने योजना र सम्पादन गरिने कार्यक्रममा रिटर्नी प्रतिनिधिहरूको सहभागिताको ग्यारेन्टी गरिनुपर्दछ वैदेशिक रोजगारको आवरणमा हुने महिला तथा बालबालिका बेचबिखन ओसार पसार तथा अन्तर्राष्ट्रिय साइबर अपराध तथा गतिविधिको पूर्णतया नियन्त्रण र नियमन गरिनुपर्दछ प्रदेश सरकार तथा सबै स्थानीय तहका योजनामा रिटर्नी लक्षित कार्यक्रमको पहिचान विकास तथा सहभागितामा प्राथमिकीकरण गरिनुपर्दछ वैदेशिक रोजगार बोर्ड मार्फत विदेश जाने कामदारहरूबाट सङ्कलन गरिने कल्याणकारी कोषको रकम कामदारको हो यो रकम सरकारी कर्मचारीको अध्ययन भ्रमण भत्ता वा अन्य कुनै पनि बाहनामा सरकारले खर्च गर्न मिल्दैन भन्ने हाम्रो दृढ अडान रहेको छ यो रकम वैदेशिक रोजगारी तथा रिटर्नीको हितमा मात्रै खर्च गरियोस् भन्ने हामी माग गर्न चाहन्छौँ रिटर्नीले सञ्चालन गर्ने कृषि सेवा तथा व्यवसाय प्रवर्धन गर्न अनुदान तथा निश्चित अवधिको लागि कर छुटको राज्यले व्यवस्था गर्नुपर्ने हुन्छ वैदेशिक रोजगारीमा विदेश जानु पूर्व सरकारले अनिवार्य तालिमको व्यवस्था गरी कम्तीमा लेभल ए अथवा लेभल एकको सम्मको तालिम प्रमाणपत्रपछि मात्र श्रम अनुमति प्रदान गर्नुपर्ने आवश्यक देखिन्छ श्रम स्वीकृतिको बाध्यकारी प्रावधानमध्ये बिमा पनि एक हो बिमा कम्पनीले श्रमिकबाट बिमाको नाउँमा सङ्कलन गर्ने रकममध्ये निश्चित प्रतिशत श्रमिकको कल्याणकारी क्षेत्रमा खर्च गर्नुपर्ने अनिवार्य व्यवस्था लागि गर्नुपर्दछ विदेशमा सिकेको सिप पुँजी जाँगर र प्रविधिको माध्यमबाट राष्ट्रिय पुँजी निर्माणमा रिटर्नीहरूले अगाडि बढाएका रिटर्नी सञ्जाल निर्माण उद्यमी प्रवर्धन योजना लगायतका क्षेत्रमा राज्यको साझेदारीको ग्यारेन्टी हुनुपर्दछ प्रवासमा मृत्यु भएका विभिन्न जेलमा रहेका वा अलपत्र भएकाहरूको उद्धार गर्नु राज्यको न्यूनतम दायित्व हो वैदेशिक रोजगारीको सिलसिलामा अलपत्र परेका वैधानिक कागजात नभएकाहरूलाई समेत सहज स्वदेश फिर्तीको लागि चाहिँ राज्यले हदैसम्मको प्रयास गर्नुपर्छ त्यो व्यवस्था गर्नुपर्दछ रिटर्नीहरूले विदेशमा सिकेको सिपको उपयोग हुने गरी नेपालमा उद्यम व्यवसाय सञ्चालनका लागि विदेशबाट आयात गर्ने मेसिन तथा औजारहरूमा भन्सार छुटको व्यवस्था गरिनुपर्दछ सरकारी लगानीमा सञ्चालित भएर पछिल्लो समय बन्द भएका सरकारी उद्योगहरू सञ्चालनमा ल्याई रिटर्नीहरूको अगुवाईमा उत्पादन सुरु गर्ने प्रक्रियाको थालनी गर्नुपर्दछ